यस युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार आज मिति यति दुई हजार अठहत्तर साल साउन महिनाको बिस गति बुधबारका दिन राष्ट्रिय दैनिक द्वारा प्रकाशित गरिएको वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु र प्रश्न नम्बर एकबाट म सुरुवात गर्न चाहन्छु सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेललाई नियुक्त गरेको छ नियुक्त गरेको मिति दुई हजार अठहत्तर साल साउन महिनाको बाह्र गते नियुक्त गरेको हो त्यसै गरी प्रश्न नम्बर दुईमा सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन विक्रमसम्म दुई हजार अठहत्तर साल साउन महिनाको तेह्र गते गरियो एक दिन पछाडि साउन बाह्र गते उपाध्यक्ष नियुक्त तेह्र गते सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन राष्ट्रपतिद्वारा उद्घाटन गरिएको यो सङ्ग्रहालय त्यसै गरी प्रश्न नम्बर तिनमा विश्व रेञ्जा दिवस कहिले कहिले मनाइन्छ विश्व रेञ्जा दिवस जुलाई एकतिसमा मनाइन्छ प्रश्न नम्बर चारमा दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग चुरियामाई सुरुङ मार्गको पूर्ण निर्माणको शिलान्यास कहिले गरियो दक्षिण एसियाकै पहिलो सुरुङ सुरुङमार्ग सुरियामाईको चुरियामाई सुरुङ मार्गको पुननिर्माणको शिलान्यास विक्रमसम्म दुई हजार अठहत्तर साल साउन महिना चौध गते गरियो यो एक सौ चार वर्षपछि सम्पदाहरूको संरक्षण र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले जीर्णोद्वार सुरु गरिएको छ त्यसै गरी यो मकवानपुर र बाह्र जिल्लाको सिमानामा अवस्थित चुरे पहाडलाई खोपेर सुरुङ मार्ग निर्माण गरिएको छ विक्रमसम्म दुई हजार बिस र एक्काइससम्म यही सुरुमार्ग भएर जिपल लगायतका साना सवारी आवाज गर्थे यही यसको लम्बाइ भनेको पाँच सय मिटर रहेको छ र प्रश्न नम्बर पाँचमा टापु महादेश तथा कङ्गारोहरूको महादेश भने चिनिने महादेश कुन हो टापु महादेश अथवा कङ्गारहरूको महादेश भनेर चिन्ने महादेश भनेको अस्ट्रेलिया हो प्रश्न नम्बर छमा युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला अल्पाश्र पर्वत श्रृङ्खला हो प्रश्न नम्बर सातमा ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र अहिले र कहाँ आ आयोजना गरियो सन् उन्नाइस सय सतासी क्यानाडाको मटेरियलमा सम्पन्न गरियो सन् उन्नाइस सय सतासी क्यानाडाको मटेरियलमा सम्पन्न गरियो त्यसै गरी प्रश्न नम्बर आठमा काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच गर्न कहिलेदेखि थालिएको हो काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच गर्न विक्रमसम्म दुई हजार एकाउन्न साल वैशाखी गतेबाट थालियो प्रश्न नम्बर नौमा साइटिसको रूप के रहेको छ भनेको छ साइटिसको साइटिसको रूप सिआइटिएसको कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन इन्डेन्जर्ड स्पाइस अफ ओल्ड फन्ना एन्ड फ्लोरा भनेर भनिन्छ कन्भेन्सन अन कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन इन्डेन्जर्ड स्पाइस अफ ओल्ड फुन्ना एन्ड फ्लोरा भनिन्छ यो दुर्लभ चाहिँ के छ भन्दाखेरि दुर्लभ एवं सङ्कटमा परेका सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिहरूको संरक्षण गर्ने उद्देश्यले सन यो सन्धि सन् उन्नाइस सय उन्नाइस सय पचहत्तर जुलाई एकदेखि लागू गरिएको नेपालले उन्नाइस सय पचहत्तरमा नै सन्धिको सन्धिमा चाहिँ हस्ताक्षर गरेको थियो र प्रश्न नम्बर दसमा नेपालमा केन्द्रीय ब्याङ्क तथा वाणिज्य ब्याङ्कहरूको सुधारका लागि सञ्चालन गरिएको कार्यक्रम कुन हो वित्तीय क्षेत्र सुधार कार्यक्रम त्यसै प्रश्न नम्बर एघारमा नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्था संस्थान कुन रहेको छ भने नेपाल विद्युत प्राधिकरण यानिए त्यसै गरी प्रश्न नम्बर बाह्रमा नेपालमा सर्वप्रथम स्थापना भएको उद्योग अर्थात् संस्थान कुन हो विराटनगर जुट मिल हो विक्रम समुद्र उन्नाइस सय तिरानब्बेमा यसको सुरुवात भएको थियो र उन्नाइस सय त्रियानब्बे मङ्सिर नौ गते हो र नौ गते उद्योग दिवस मनाउने गरिन्छ त्यसै गरी प्रश्न नम्बर तेह्रमा नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले दया विनिमय दर प्रणाली कहिलेदेखि लागु गरियो भनेर भनेको छ सा। दुई हजार चौतिस सालदेखि नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले दया विनिमय दर प्रणाली गरेको थियो र प्रश्न नम्बर चौधमा नेपाली सेनाको कायम कायम प्रधान सेनापति कसलाई चयन गरियो भनेर भनेको छ प्रभुराम शर्मालाई कायम कायम प्रधान सेनापति चयन गरिएको थियो विक्रम सम्बद्ध दुई हजार अठहत्तर साल साउन छब्बिस गतिबाट लागू हुने गरी वलाधी शर्मालाई प्रधान सेनापतिको का लागि कायम कायम चयन गरिएको हो र प्रश्न नम्बर पन्ध्रमा म्यानमार म्यानमारमा त्यहाँको सेनाले कहिलेसम्म सङ्कटकाल जारी रहने घोषणा गरेको छ म्यानमारका सेनाले सन् दुई हजार तेइस अगस्तसम्म सङ्कटकाल रहेको भनेर जानकारी गराएको छ र निर्वाचित सरकारलाई सन् दुई हजार एक्काइस अगस्तमा एकमा सङ्कटकाल दुई वर्षका लागि थाप गरिएको भनेर भनिएको छ र त्यसै गरी सन् दुई हजार एक्काइसको फेब्रुअरीमा सेनाका प्रमुख जनरल मिन आङ व्याङ ह्वेलेङले आफूलाई प्रधानमन्त्री घोषणा गरेका थिए र प्रश्न नम्बर सोह्रमा ने नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धारको सूत्रपात गर्ने कविको हुन् भनेर भनिएको छ प्रयोगवादी धारको सूत्रपात गर्ने कवि मोहन कोइराला हुन् प्रश्न नम्बर सत्रमा झर्रोवादी आन्दोलनको उद्देश्य के थियो भनेर भनिएको छ झर्रोवादी आन्दोलनको उद्देश्य विदेशी तथा अन्य भाषाका आगन्तुक शब्दलाई रोकी आफ्नैपन विदेशी तथा अन्य भाषाका आगन्तुक शब्दहरूलाई रोकी आफ्नैपनका चो चोखो नेपाली भाषा बनाउने भनेको झर्पनका सिद्धान्तहरू हुन् अठार नम्बरमा मन्त्री परिषदले देशभरका सात सय त्रिपन्नवटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरेको थियो भनेर भनेको छ विक्रमसम्म दुई हजार पचहत्तर साल मुङसिर तिन गते सात सय त्रिपन्नवटै स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गर्ने निर्णय गरेको थियो र ना प्रश्न नम्बर उन्नाइसमा विश्वमै दुर्लभ एक सिंह गैडाको संरक्षणका लागि सरकारद्वारा घोषित पाँच वर्षीय योजनाको अव अवधि कुन हो भनेर भनिएको छ पाँच वर्षीय योजनाको अवधि सन् दुई हजार सत्रदेखि एक्काइससम्म यो अन्तिम वर्ष रहेको छ र प्रश्न नम्बर बिसमा काठमाडौँलाई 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 आधुनिक नेपालको राजधानीको रूपमा कहिले घोषणा गरियो काण्डलाई आधुनिक नेपालको राजधानीको घोषणा विक्रम सम्मत दुई हजार अठार सय अठार सय छब्बिसमा विक्रम सम्मत अठार सय छब्बिस चैत्र दश गते घोषणा गरियो त्यसै गरी, गरी प्रश्न नम्बर एक्काइसमा नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा नेपाल को हुन् नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा जयस्थिति मल्ल हुन् प्रश्न नम्बर बाइसमा प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती देवी कुण्ड कहाँ रहेको छ भनेर भनिएको छ सुन्दावती देवी कुण्ड दोला जिल्लामा रहेको छ र प्रश्न नम्बर तेइसमा समरजङ कम्पनीको स्थापना गर्ने राजा को हुन् समरजङ कम्पनीको स्थापना गर्ने राजा रणबहादुर शाह हुन् त्यसै गरी प्रश्न नम्बर चौबिसमा विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको ने समीक्षा पहिलोपल्ट कहिले गरियो विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा सन् दुई हजार बाह्रमा गरियो त्यसै गरी प्रश्न नम्बर पच्चिसमा दुई दुई फरक गुण भएका जीव जीवबीज प्रजनन गराई मिठा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ हाइब्रिडाइजेसन भनिन्छ प्रश्न नम्बर छब्बिसमा पारले पार्लियामेन्ट अफ नेपाल पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप विक्रमसम्म दुई हजार चौहत्तर साल साउन बाह्र गतेबाट आएको हो त्यसै गरी प्रश्न नम्बर सत्ताइसमा पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गमन स्थलमा रहेको छ पवित्र तीर्थस्थल पर्यटकीय तथा तीर्थस्थल तथा पर्यटकीय स्थल देवघाट कालीगण्डकी र त्रिशुली उच्च सङ्गम स्थल रहेको छ चितवन र नवलपुर र तनहुँ जिल्ला उच्च सङ्गम स्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब सात किलोमिटर उत्तरतर्फ रहेको छ त्यसै गरी प्रश्न नम्बर अठाइसमा आइपुगेका छौँ राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्वेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेको छ भनेर भनेको छ राष्ट्रिय वनस्पति उद्यान र रा। राष्ट्रिय हर्वेरियम तथा वनस्पति प्रयोगशाला गोदावरीमा ललितपुर जिल्ला गोदावरी भन्ने ठाउँमा रहेको छ त्यसै गरी प्रश्न नम्बर उन्तिसमा आइपुगेका छौँ एकवटा एक, एक कालो पत्रे सडक योजना ल्याउने स्थानीय कुन हो भनेर भनेको छ ताप्लेजोङको फोङलिङ नगरपालिका रहेको छ एकवटा एक पत्रे सडक योजना त्यसै गरी प्रश्न नम्बर तिसमा इन्टरपोल इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गर्यो भने रहेछ इन्टरपोलको सदस्यता नेपालले सन् उन्नाइस सय सडसठी सेप्टेम्बर सत्ताइस उन्नाइस सय सडसठी सेप्टेम्बर सत्ताइसमा इन्टरपोलको सदस्यता प्राप्त गरेको हो धन्यवाद यहाँसम्म हेरिदिनु भयो